सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। जुन महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौँ। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा SMS र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। विश्वभरि रहेका बाइबलीय चर्चहरू तथा मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। जोनाथन र रेचल लियोन्स परिवारको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटौँडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद, हप्ता 24, परीक्षामा पर्दा पूरा आनन्द सम्झ। याकुब 1 अध्यायको 2 पद।
सबै प्रभुका जनहरूलाई जय मसीह। आउनुहोस्, अब हामी वचनको भागमा अगाडि बढ्नेछौँ। सुरुमा हामी एउटा पद पढ्नेछौँ। यो चाहिँ दोस्रो तिमोथी 2 अध्यायको 2 पद रहेको छ। दोस्रो तिमोथी 2 अध्यायको 2 पद यहाँ यस्तो लेखिएको छ, अनि धेरै साक्षीहरूको बीचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ, ती कुराहरू तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, जो अरूलाई पनि सिकाउनमा योग्यका हुनेछन्। आजको हाम्रो वचनको शीर्षक चाहिँ हामीले सुनेको कुरा सुम्पदै जानु रहेको छ। हामीले दोस्रो तिमोथी 2 अध्यायको 2 पदलाई पनि हाम्रो आजको मुख्य पदको रूपमा पढिसकेका छौँ। आउनुहोस्, यस वचनको भागलाई हामी प्रभुको हातमा राखौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु। धन्यवाद छ पिता, फेरि हामी यसरी यो संगतिमा अनि तपाईँ प्रभुको वचनबाट सुन्न सिक्नको निम्ति हामी भेला भएका छौँ। धन्यवाद छ प्रभु, यो अवसर तपाईँ प्रभुले जुटाइदिनु भएको छ। प्रभु, तपाईँ महान परमेश्वर, प्रेमिलो परमेश्वर, जसले हामीमाथि प्रेम देखाउनु भयो। आज हामी तपाईँको नाम लिन्छौँ, तपाईँलाई आदर दिँदछौँ, तपाईँलाई महिमा चढाउँदछौँ। अनि तपाईँ हाम्रो एकमात्र प्रभु अनि मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्दछौँ। अनि तपाईँ प्रभु हाम्रो निम्ति वास्ता गर्नुहुन्छ। हामीलाई हरेक कुराहरू तपाईँले हाम्रो खाँचोहरूलाई जुटाउनुहुन्छ। तपाईँ प्रभुलाई धन्यवाद छ प्रभु। आज पनि तपाईँ प्रभुले हामीलाई आवश्यक परेको हाम्रो आत्मिक भोजनलाई जुटाउनको निम्ति यहाँ ल्याउनु भएको छ। यस समय सुन्नुहुने सबैलाई अनि हेर्नुहुने सबैलाई तपाईँ प्रभुको सहायता रहोस्, बुझ्नको निम्ति तपाईँको आत्माको अगुवाई रहेको होस्। म आफैलाई पनि प्रभु मेरो आफ्नो विचार अनि आफ्नो सोचले होइन, तर तपाईँ प्रभुको जीवित वचनको सामर्थ्यमा तपाईँको वचनलाई बाँड्न सकौँ। हामी सबैलाई आशिष दिनुहोस्। यस वचनको भागलाई अगाडि बढ्नको निम्ति तपाईँ प्रभुसँग सहायता माग्दै हामी आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। विश्व व्यापारको क्षेत्रमा धेरैजसो व्यापारिक घरानाहरूमा पुस्ता हस्तान्तरण तेस्रो पुस्ताभन्दा बढी टिकेको पाइन्न। तर वाल स्ट्रिट जर्नलका अनुसार फोर्ड परिवारको चाहिँ 5औं पुस्ता अर्थात् फोर्ड मोटरका संस्थापक हेनरी फोर्डका खनातीहरू अहिले कम्पनीको पदहरूमा छन्। यसको अर्थ यस व्यवसायमा अझै पनि फोर्ड कम्पनीका 5 पुस्ताहरू संलग्न छन्। तर यो सबै 116 वर्ष अघि सन् 1903 मा हेनरी फोर्डबाट सुरु भएको थियो। 1 शताब्दी पछि अझै पनि उनका परिवार यस काममा संलग्न भइरहनुमा मुख्य कारण चाहिँ हरेक पुस्ताले अर्को पुस्तामा गरेको लगानी नै थियो। हुन सक्छ फोर्ड वंशको जस्तै हाम्रो बुबा, हजुरबुबा वा जिजुबुबाहरूबाट सांसारिक काम धन्दाको विरासत हामीसँग नहोला। र मैले आज सांसारिक विरासतको कुरा गर्न लागेको पनि होइन, तर हाम्रो स्वर्गमा बस्नुहुने पिताको कामको बारेमा भने निश्चय नै कुरा गर्न लागेको हुँ। पिताको काम
जुन हामी लुका 2 अध्यायको 49 पदमा पढ्न पाउँछौं। स्वर्गमा बस्नुहुने हाम्रो परमेश्वर पिताको काम पुस्ता पुस्तामा सुम्पिँदै जानुपर्छ। हाम्रो नानीहरूमा, हाम्रा तिमोथीहरूमा, अनि उनीहरूले पनि उनीहरूका नानीहरूमा, उनीहरूका तिमोथीहरूमा, अनि फेरि यस्तै यस्तै। दोस्रो तिमोथी 2 अध्यायको 2 पदमा एउटा चाखलाग्दो कुरा के छ भने हामीले यहाँ 5 पुस्ताहरू पाउन सक्छौं। पहिलो येशू ख्रीष्ट, दोस्रो चाहिँ हामी प्रेरित पावललाई हामी यहाँ देख्न सक्छौं दोस्रो पुस्ताको रूपमा। येशूले प्रेरित पावललाई त्यो काम सुम्पनु भएको। यसैगरी तेस्रो पुस्ता तिमोथी, प्रेरित पावलले तिमोथीलाई त्यो काम सुम्पेका छन्। त्यसैगरी चौथो पुस्ता विश्वासयोग्य मानिसहरू, तिमोथीले यी विश्वासयोग्य मानिसहरूलाई त्यो काम सुम्पेका छन्। अनि यसैगरी पाँचौं पुस्ता अरूहरू, जो चाहिँ विश्वासयोग्य मानिसहरूले यी अरूहरूलाई त्यो काम सुम्पिएको हामी पढ्न पाउँछौं। हामी हरेकले पनि विश्वासको बपौती छोडेर जानुपर्छ। यसो गर्नको लागि हामीले हाम्रो जीवन अरूमा लगानी गर्नुपर्छ। हामीमा यो मौकाको रूपमा रहेको मात्र होइन, तर यो त हाम्रो जिम्मेवारी नै हो। हामीले कसरी यस्तो बपौती छोडेर जान सक्छौं? हामीले छोडेर जाने भनेको ख्रीष्टको सुसमाचार र शिक्षा अनि यसलाई काँधमा बोक्ने चेलाहरू हुन्। पावलले तिमोथीलाई एउटा फलवान क्रिस्चियन भएको चाहन्छन्। दोस्रो तिमोथी 2 अध्यायको मुख्य विषयवस्तु क्रिस्चियनहरू फलवान क्रिस्चियन हुनुपर्छ भन्ने रहेको छ। हरेक साँचो क्रिस्चियनले प्रभु येशूको सेवा गर्दै फलवान बन्ने चाह राख्नुपर्छ। तर हामी यो कसरी गर्न सक्छौं? र हामीले कसरी हाम्रो विश्वासलाई आउने पुस्ताहरूमा सुम्पदै जान सक्छौं? आउनुहोस् आज परमेश्वरको वचन नजिक जाउँ र यसलाई जान्ने प्रयास गरौँ। एउटा फलवान क्रिस्चियन हुनको लागि हामीले अरूहरूलाई सत्यता सुम्पनुपर्छ, जसले अरूहरूलाई पनि ती सत्यताहरू सुम्पदै जानेछन्। हाम्रो काम भनेको अन्य विश्वासयोग्य मानिसहरूलाई परमेश्वरको सत्यता सुम्पनु हो, जसले अरूहरूलाई पनि सिकाउन योग्यका हुनेछन्। हामी सबै जसले ख्रीष्टलाई चिनेका छौं, हराएकाहरूलाई सुसमाचार बाँड्न जिम्मेवार छौं, ताकि तिनीहरू बचाइन सकोस् र हामी सबैले अरू क्रिस्चियनहरूलाई सिकाउनु पर्छ, ताकि तिनीहरू बढ्न सकोस् र अरूहरूलाई सिकाउन सकोस्। परमेश्वरले उहाँको वचनको कुनै पनि सत्यता हामीले आहा राम्रो छ भनी महसुस मात्र गर्न र त्यसैलाई आफैसँग मात्र राखिराख्न हामीलाई सुम्पनु भएको होइन। उहाँले यो हामीलाई दिनुभयो ताकि यसलाई हामीले अरूलाई पनि सुम्पन सकौं। यस कुरालाई ध्यानमा राख्नुहोस् कि हाम्रो चाबी पद दोस्रो तिमोथी 2 अध्यायको 2 पदले 1 पदको सत्यतालाई पछ्याएको छ र त्यस सत्यतामाथि जगको रूपमा बसेको छ, जहाँ भनिएको छ
ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हो। ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हो। एक पदलाई जगको रूपमा लिँदा र दुई पदमा पुस्ता हस्तान्तरणको ठूलो जिम्मेवारीलाई हेर्दा यदि हामी प्रभुको निम्ति एउटा फलवान क्रिस्चियन बन्न चाहन्छौँ भने हामीमा 3 वटा कुराहरू स्पष्टसँग देखिनुपर्छ भनी बाइबलले सिकाउँछ। ती 3 कुराहरूको बारेमा अब हामी सिक्नको निम्ति अगाडि बढ्नेछौँ। सबभन्दा पहिलो कुरा, ख्रीष्टको निम्ति फलवान हुन हामी खाँटी शिक्षामा स्पष्ट हुनुपर्छ। ख्रीष्टको निम्ति फलवान हुन हामी खाँटी शिक्षामा स्पष्ट हुनुपर्छ। दोस्रो तिमोथी 2 अध्यायको 2 पदको स्पष्ट दृष्टिकोण भनेको खाँटी शिक्षा हो। यहाँ पावल भन्छन् कि तिमोथीले उसबाट जे सत्यताहरू सुनेको छ त्यसलाई उसले अरू मानिसहरूमा पनि हस्तान्तरण गर्नुपर्छ, जसले फेरि अरूलाई पनि उस्तै गरी सिकाउन सकोस्। यस विषयमा त्यहाँ 2 पक्षहरूलाई हेर्नु आवश्यक छ। पहिलो पक्ष, खाँटी शिक्षामा स्पष्ट हुन यसको अस्तित्व र महत्त्वलाई बुझ्ने हुनुपर्छ। हामीले आत्मिक क्रिस्चियन समाजमा बाइबलको वस्तुगत सत्यताको अस्तित्व र महत्त्वलाई पक्का गर्नुपर्छ। यसको निम्ति हामी आफै ती खाँटी शिक्षाहरूमा खडा हुनुपर्छ। आज हामी यस्तो समाजमा जिरहेका छौं जहाँ आत्मिक सत्यता भनेको छनौट गर्ने कुरा, भावना र अनुकूलतामा आधारित मात्र बन्न गएका छन्। जस्तो कि हामीले यसलाई महसुस गर्छौं वा हामीलाई यो मन पर्यो, यसैले यो सत्य हुनुपर्छ, वा हामीमा ती सत्यताहरूले काम गरे जस्तो लागेन र हाम्रो विचार अनुकूल भएन। तर आत्मिक सत्यता हाम्रो व्यक्तिगत छनौट वा भावनाहरू वा हाम्रा अनुकूलताहरूमा आधारित छैनन्। यो त परमेश्वरको वचन बाइबलको वस्तुगत सत्यतामा सदा खडा रहेको छ। त्यहाँ खाँटी शिक्षा बिना क्रिस्चियन विश्वास छैन। पहिलो तिमोथी 1 अध्यायको 10 पद, तीतस 1 अध्यायको 9 पदमा खाँटी शिक्षा, पहिलो तिमोथी 6 अध्यायको 3 पदमा खाँटी वचन वा दोस्रो तिमोथी 1 अध्यायको 13 पददेखि 14 पदमा खाँटी शिक्षाको ढाँचा यसै भनिएको होइन। यो त्यो शिक्षा हो जो स्वयं ख्रीष्ट येशूले मण्डलीलाई सुम्पनु भएको छ। वा अझ स्पष्ट भन्नुपर्दा खाँटी शिक्षामा समावेश भएका र अभिव्यक्त गरिएका सत्यताहरू हाम्रा प्रभु र प्रेरितहरूद्वारा सिकाइएको र मण्डलीलाई सुम्पिएको छ। खाँटी शिक्षा यस्तो कुरा हो जसले हामीलाई झुटा शिक्षाहरूमाथि विजयी हुन मद्दत गर्छ। तीतस 1 अध्यायको 9 पदमा यस्तो लेखिएको छ, आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्तिदिन र कायल गराउन सक्ने हुनुपर्छ। यहाँ हामी देख्छौं खाँटी शिक्षाले मात्र हामी झुटा शिक्षाहरूको विरोधमा हामी जवाफ दिन सक्छौं।
हामी अर्ती दिन सक्छौं, कायल गराउन सक्छौं। खाँटी शिक्षा यस्तो कुरा हो जसले हामीलाई साँचो मुक्तिको बारेमा सिकाउँछ। 1 कोरिन्थी 15 अध्यायको 2 पदमा यसरी लेखिएको हामी पाउँछौं, यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ, यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यो भने, नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। तपाईले यहाँ देख्न सक्नुहुन्छ, खाँटी शिक्षाद्वारा नै हामीले मुक्ति पाउँछौं भनेर यहाँ भनिएको छ। तपाईले यसलाई 1 पत्रुस 1 अध्यायको 23 पददेखि 25 पदसम्म पनि पाउन सक्नुहुन्छ। यसैगरी खाँटी शिक्षामा रहनेहरू मात्रै पिताको र पुत्रको हुन सक्छन् भनी बाइबलले बताउँदछ। मसँग तपाईहरू हेर्न सक्नुहुन्छ, 2 यूहन्ना 9 पदमा त्यहाँ यसरी लेखिएको छ, हरेक जसले अपराध गर्दछ र ख्रीष्टको शिक्षामा रहँदैन त्योसँग परमेश्वर हुनुहुन्न। जो ख्रीष्टको शिक्षामा रहन्छ उसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यसैले हाम्रो पुस्ता हस्तान्तरणको जिम्मेवारीलाई पूरा गर्न हामीले आत्मिक क्रिस्चियन समाजमा वस्तुगत सत्यताको अस्तित्व र महत्त्वलाई पक्का गर्नुपर्छ, जो चाहिँ बाइबलमा हामीलाई प्रकट गरिएको छ। हामीसँग खाँटी शिक्षा छैन भने हामीसँग कसैलाई सुम्पने अन्य कुरा पनि छैन। अर्को कुरा, दोस्रो कुरा, खाँटी शिक्षामा स्पष्ट हुन यसको अध्ययन गर्नुपर्छ। हामीले बाइबलीय सत्यताहरूको अध्ययन गर्नुपर्छ, जसलाई ख्रीष्ट येशूले हामीहरूलाई सुम्पनु भएको छ। सत्यतालाई सुम्पिनको लागि हामी यसमा स्पष्ट हुनुपर्छ। सत्यताको बारेमा स्पष्ट हुन हामीले जीवनभरि नै अध्ययन गर्ने र अभ्यासमा बढ्ने कार्यमा सक्रिय भइरहनुपर्छ। तिमोथीले पावलले सिकाएका कुराहरू धेरै अवसरहरूमा सुनेका थिए। अझ त्योभन्दा बढी जब तिनीहरू सँगै खान्थे र यात्रा गर्थे, तिमोथीले पावलसँग बाइबलबाट कुनै पनि विषयमा प्रश्न सोध्न सक्ने मौकाहरू हुन्थ्यो। तर तिमोथीलाई यति ठूलो लाभ हुँदा पनि पावलले अझै उनलाई अर्ती दिन्छन् र भन्छन्, आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिकसँग छुट्याउँछ। हामी यसलाई 2 तिमोथी 2 अध्यायको 15 पदमा पढ्न पाउँछौं। यसले देखाउँछ कि तिमोथीले अझै वचनको अध्ययनमा कडा मेहनत गर्नुपर्ने थियो। हामीले येशू ख्रीष्टको खाँटी शिक्षाहरू तबसम्म बुझ्न सक्दैनौं जबसम्म हामीले उहाँले दिनुभएको वचनलाई अध्ययन गर्दैनौं। मानिसको वचनमा भर नपर्नुहोस्, तर परमेश्वरको वचनमा भर पर्नुहोस्। मानिसले हामीलाई झुटा शिक्षाहरूमा डोर्याउन सक्छन्, तर परमेश्वरको वचनले कहिल्यै त्यसो गर्दैन। के तपाईँ ख्रीष्टमा फलवान हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने खाँटी शिक्षाको अस्तित्व र महत्त्वलाई बुझेर एक अध्ययनशील क्रिस्चियन बन्नुहोस्, ताकि तपाईसँग अर्को पुस्तालाई हस्तान्तरण गर्ने बहुमूल्य कुराहरू होस्। अब हामी दोस्रो बुदामा जानेछौं। ख्रीष्टको निम्ति फलवान हुन हामीले अरूलाई
सत्यता सुम्पनुपर्छ। ख्रीष्टको निम्ति फलवान हुन हामीले अरूलाई सत्यता सुम्पनुपर्छ। सुम्पनु एउटा क्रिया शब्द हो जसको कर्तासँग सम्बन्ध रहेको हुन्छ। सुम्पनुको अर्थ जिम्मा दिनु हो। जस्तै दोस्रो तिमोथी 1:12 मैले उहाँलाई सुम्पेको छु भनी त्यहाँ उल्लेख गरिएको छ। यसले हाम्रो बहुमूल्य सम्पत्ति, हाम्रो मित्रलाई हाम्रो अनुपस्थितिमा रखवाली गर्न सुम्पने कुरातर्फ संकेत गर्छ। विश्वासीहरूले तिनीहरूको जीवन ख्रीष्टलाई सुम्पेका छन्। यो कुरामा विश्वस्त भएर कि त्यस जिम्मा दिएको कुरालाई उहाँले न्यायको दिनसम्म रखवाली गर्न सक्नुहुन्छ। हामी दोस्रो तिमोथी 1:12 हामी यसरी पढ्न पाउँछौं, यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु र त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थी हुनुहुन्छ भनी मलाई निश्चयता छ। हामीले जुन कुरा प्रभु येशूलाई सुम्पेका छौं त्यो कुराको रखवाली गर्न उहाँ सक्नुहुन्छ। तर हामीले उहाँलाई हाम्रो जीवन सुम्पेका छौं। यसको सट्टामा ख्रीष्टले सुसमाचारको बहुमूल्य सम्पत्ति हामीलाई सुम्पनु भएको छ र हामीले हाम्रो जीवनद्वारा यसको रखवाली गर्नुपर्छ। दोस्रो तिमोथी 1:14 हामी त्यही कुरा पढ्न पाउँछौं। त्यहाँ लेखिएको छ, तिमीलाई सुम्पिएको त्यस असल कुरालाई हामी भित्र वास गर्नुहुने पवित्र आत्माद्वारा रखवाली गर। प्रभुले पनि हामीलाई सुम्पनु भएको कुरा छ जसको पनि हामीले रखवाली गर्नुपर्छ। हामीले सुसमाचारको सत्यतासँग सम्झौता गर्न सक्दैनौं वा जिम्मा दिइएको कुरामा हामी बेइमान हुन सक्दैनौं। तर हामी यस जिम्मा दिइएको कुराको रखवाली मात्र होइन, तर यसलाई हामीले निम्न व्यक्तिहरूमा हस्तान्तरण गर्दै वा सुम्पदै हामी जानुपर्छ। यी व्यक्तिहरू यस्तो प्रकारको व्यक्तिहरू छन् जसलाई हामीले हस्तान्तरण गर्नु अथवा हामीले सुम्पनु पर्छ। पहिलो, सत्यतालाई विश्वासयोग्य मानिसहरूमा सुम्पनु पर्छ। विश्वासयोग्य मानिसहरूमा, विश्वासयोग्य भन्नाले ती मानिसहरू हुन् जसमा विश्वास गर्न सकिन्छ। तिनीहरू इमानदार छन् र भरोसा गर्न सकिने तर्फ यहाँनिर संकेत गरिएको हामी बुझ्न सक्छौं। विश्वासयोग्य भन्नाले कसकसले आफैलाई विश्वासयोग्य प्रमाणित गर्छ भनेर हामीले सधैँ अगाडि नै पक्का गरी थाहा गर्न सक्दैनौं। हामी सर्वज्ञानी छैनौं। को विश्वासयोग्य छ भन्ने कुरा हामी पहिल्यै भन्न त सक्दैनौं। दोस्रो तिमोथी 1:15 उल्लेख गरिएको फुगेलस, हेर्मोगेनस, दोस्रो तिमोथी 4:10 उल्लेख गरिएको डेमास वा सम्भवतः अरू धेरैबाट पावल निराश थिए। तर यदि हामी फलवान हुन चाहन्छौं भने ती विश्वासीहरूलाई हेर्नुहोस् जसले विश्वासको प्रमाण दिन्छन्, तब उनीहरूलाई विश्वासको महान सत्यताहरू सुम्पनुहोस्। धेरै पटक तपाईँ हाम्रो जीवनमा त्यस्ता व्यक्तिहरू निश्चय नै आएका छन्
जसले हामीलाई धोका दिए, हामीलाई मात्र होइन, वास्तवमा भन्ने हो भने त अझ प्रभुलाई। अनि हामी कतिपटक निराश पनि हुन्छौँ, तर हामी रोकिनु हुँदैन, किनकि त्यहाँ विश्वासयोग्य व्यक्तिहरू पनि छन् जसलाई हामीले परमेश्वरको महान सत्यतालाई सुम्पन सक्छौं। अर्को, सत्यतालाई उपलब्ध मानिसहरूमा सुम्पनुपर्छ, अर्थात् तपाईको वरपर, तपाईको सामु उपलब्ध मानिसहरू त्यहाँ पक्कै छन्, तपाई सुम्पनुस्। खाँटी शिक्षालाई यसरी सुम्पने प्रक्रियामा समय लाग्न सक्छ। केही मानिसहरू तिनीहरू इमानदार र सच्चा भए तापनि तिनीहरू अरू कामहरूमा एकदम व्यस्त हुन्छन्। कतिपटक तिनीहरूको व्यस्तता गलत प्राथमिकताका कुराहरूमा हुन्छन्। तिनीहरू परमेश्वरको कुराहरूमा बढ्ने इच्छा राख्दैनन्। तिनीहरूलाई ईश्वरको राज्य पहिले खोजी गर्न चुनौती दिइनुपर्छ। तिनीहरू आफ्नो जीवनमा निस्कनै नसक्ने अरू प्रकारका व्यस्तताहरूमा हुन सक्छन् र तिनीहरूले तब मात्र केही गर्न सक्छन् जब तिनीहरू त्यस अवस्थाबाट बाहिर आउन सक्छन्। तर हामीले तिनीहरूसँग मात्र काम गर्न सक्छौं जो हामीसँग परमेश्वरको वचन अध्ययन गर्न भेला हुन सक्छन्। यहाँसम्म कि कतिजना यस लकडाउनको समयमा संगतिको निम्ति भोको भएर आत्मिक खानाको खोजीमा छन्। उहाँहरू यस भोकलाई मेटाउन विभिन्न बाइबलीय मण्डलीहरूको अनलाइन सेवाहरू हेर्न रुचाउँछन्। उहाँहरूलाई धन्यवाद। के तपाईँ यस्तै हुनुहुन्छ? त्यहाँ उपलब्ध मानिसहरू पक्कै पनि छन् जसले चाहिँ परमेश्वरको वचनबाट सिक्न चाहन्छन्। अर्को, त्यहाँ यस्तो व्यक्तिहरू पनि छन् जो शिक्षणीय छन्। सत्यतालाई शिक्षणीय मानिसहरूमा सुम्पन्नुपर्छ। पावलले भन्दैछन् कि यी मानिसहरू अरूलाई पनि सिकाउन योग्यको हुनुपर्छ। कुनै पनि व्यक्ति सिकाउनमा सिपालु तबसम्म हुँदैन जबसम्म ऊ आफै सिक्ने खालको अथवा शिक्षणीय हुँदैन। शिक्षणीयको अर्थ हामीले पवित्र शास्त्रबाट आफू गलत रहेको विषयमा स्वीकार गर्नु र आफ्नो विचारलाई बदल्नु हो। यसको अर्थ अरू भक्तिको जीवन जिउने मानिसहरूसँग सिक्न चाहनु र सबै कुरा जानेको छु भन्ने नापमा पुगिसके पनि दाबी नगर्नु हो। र साथै परमेश्वरलाई जान्ने र उहाँको वचनलाई गहिरो तरिकाले बुझ्ने कुराको भोकमा कहिले सन्तुष्ट नहुनु हो। हामी कहिल्यै पनि यस जीवनमा आत्मिक तृप्तिको स्थानमा पुग्न सक्दैनौं। यदि तिमोथीले पावलबाटको शिक्षालाई लिने इच्छा नगरेको भए ऊ अरूलाई सिकाउनको निम्ति योग्य हुने थिएन। मैले सबै जानेको छु भन्ने वा हठी स्वसंकल्पित व्यक्ति जो निरन्तर तर्क मात्रै गर्छ ऊ अरूलाई सिकाउन योग्यको हुँदैन, किनभने मानिसहरूले उसको अहंकारलाई इन्कार गर्नेछन्। के तपाईँ ख्रिस्टमा फलवान हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सत्यतालाई उपलब्ध हुन सक्ने विश्वासयोग्य र शिक्षणीय मानिसहरूलाई सुम्पनुहोस् ताकि उनीहरूसँग फेरि अर्को पुस्तालाई हस्तान्तरण गर्ने बहुमूल्य कुराहरू होस्।
अब हामी तेस्रो कुरालाई हेर्न जाँदैछौँ। तेस्रो बुँदा, ख्रिस्टको निम्ति फलवान हुन हामीले आत्मिक गुणनको लक्ष्य राखेको हुनुपर्छ। ख्रिस्टको निम्ति फलवान हुन हामीले आत्मिक गुणनको लक्ष्य राखेको हुनुपर्छ। ख्रिस्टको निम्ति संसारको सबै हराएका आत्माहरूको माझमा पुग्नु असम्भव जस्तै देखिन्छ। मानवीय तवरले भन्दैछु, तर परमेश्वरसँग अझै बढी प्रभावकारी तरिका छ। त्यो चाहिँ उहाँले हामीद्वारा काम गर्न चाहनुहुन्छ। उहाँको योजना आत्मिक गुणनको योजना हो। हाम्रो चाबी पदमा 5 पुस्ताहरू उल्लेख छन्। पहिलो येशू, यद्यपि उहाँको नाम त्यहाँ नभए पनि उहाँद्वारा पावलले शिक्षा पाएको देख्न सकिन्छ। दोस्रो पुस्ता पावल, त्यसपछि तेस्रो पुस्ता तिमोथी, अनि चौथो पुस्ता विश्वासयोग्य मानिस, र 5औं पुस्ता अरूहरू जो पनि सिकाउनका निम्ति योग्यका छन्। यदि हामीले कसैलाई सिकाउँछौं र उसले त्यस सत्यतालाई बिर्को लगाएर राख्छ र अर्कोलाई सुम्पन्ने कार्य गर्दैन भने त्यो हस्तान्तरणको प्रक्रिया त्यही रोकिन्छ। तर यदि हामीले जसलाई सिकायौं उनीहरूले अरूलाई पनि सिकाउँछन् र तिनीहरूले पनि उस्तै गर्छन् भने हामी गुणात्मक सेवामा छौं। जबकि सुरुमा त्यो बिस्तारै अगाडि बढ्ला, तर केही वर्षपछि त्यो धेरैको माझमा पुग्नेछ। आत्मिक गुणनले तब मात्र काम गर्छ जब मानिसहरूले हामीलाई सुन्नेछ र त्यसमा अभ्यास गर्नेछन्। तर होशियार, तिनीहरूले त्यो हाम्रो नाम र ख्यातिको कारण गर्न सक्ला। तिनीहरूले हाम्रो फुस्ल्याउने शब्दहरूमा पनि त्यो गर्न सक्ला। तर त्यसले तिनीहरूलाई धेरै लामो समयसम्म सहायता गर्दैन। तिनीहरूले त्यस्तो तरिकाले हामीबाट सुन्नु हुँदैन। तिनीहरूले त्यसरी सुन्नु हुँदैन। अर्कोतर्फ हाम्रो प्रभुमा रहेको साक्षीको कारण तिनीहरूले हामीबाट सुन्छन्, प्रभुको वचनको खाँटी सत्यताहरूबाट सुन्छन् भने त्यसले तिनीहरूलाई जीवनभरि सहायता गर्नेछ। आज क्रिस्चियन समाजमा के यो सजिलो छ वा यस्तै भइरहेको छ? तपाईहरू आफै जाँच्नुस्। तर हामीले भने अगाडि बढ्नै पर्छ। हामीले भने गुणात्मक रूपमा वृद्धि हुनको निम्ति अगाडि बढ्नै पर्छ। के तपाईँ ख्रिस्टमा फलवान हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने ख्रिस्टको निम्ति आत्मिक गुणनको लक्ष्य राख्नुहोस्, ताकि तपाईद्वारा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सारा संसारका मानिसहरू माझमा हस्तान्तरण गर्न सकिने बहुमूल्य कुराहरू पुग्न सकोस्। हामीले आज हेरेको विषय, हामीले सुनेको कुरा सुम्पदै जानु, अनि त्यो गर्नको निम्ति चाहिँ हामीले 3वटा बुँदाहरू हेर्यौं। ख्रिस्टको निम्ति फलवान हुन हामी खाँटी शिक्षामा स्पष्ट हुनुपर्छ। दोस्रो कुरा, ख्रिस्टको निम्ति फलवान हुन हामीले अरूलाई सत्यता सुम्पनुपर्छ। अनि तेस्रो कुरा, ख्रिस्टको निम्ति फलवान हुन हामीले आत्मिक गुणनको लक्ष्य राखेको हुनुपर्छ।
निष्कर्षमा म आउन चाहन्छु। दोस्रो तिमोथी 2 अध्यायको 2 पदलाई हाम्रो जीवनमा लागू गर्न हामी आफैले 2 प्रश्नहरूलाई सोधेको हुनुपर्छ। पहिलो प्रश्न, मेरो पावल को हो? अर्को शब्दमा, हामीले कसलाई आत्मिक शिक्षकको रूपमा हेरेका छौं? हामीले पावल जस्तै व्यक्तिहरूबाट सिक्नुपर्छ, जसले खाँटी शिक्षा सिकाउँथे, जसले सत्यताको प्रचार गर्थे र जसले आत्मिक गुणनको लक्ष्य राख्थे। तब मात्र हामी फलवान बन्नेछौं। अर्को प्रश्न, मेरो तिमोथीहरू अथवा चेलाहरू को हुन्? अर्को शब्दमा, हाम्रो चेलाहरू को हुन्? हाम्रो चेलाहरू पनि तिमोथी जस्तै हुनुपर्छ, जसले खाँटी शिक्षा सिक्ने चाहना राख्थे, जसले सत्यताको प्रचार सुन्थे र विश्वास गर्थे र जसले आत्मिक गुणनको लक्ष्यलाई राम्ररी बुझेका थिए। तब मात्र हामी फलवान हुनेछौं। म प्रार्थना गर्दछु कि तपाईं एउटा फलवन्त जीवन जिउने क्रिस्चियन बन्नुभएको होस्। तपाईको जीवनबाट फल फलोस्। तपाईको जीवनबाट धेरै अरू व्यक्तिहरूले आशिष पाउन सकुन्, परमेश्वरको सत्यता, खाँटी शिक्षाहरूलाई जान्न सकुन् र पछ्याउन सकुन्। अनि मेरो लागि पनि तपाईहरूले त्यसरी नै प्रार्थना गरिदिनुहोस्। हामी शिक्षक पनि हुन जरुरी छ, हामी चेला पनि हुन जरुरी छ। अनि आज हामीले पुस्ता हस्तान्तरणको सम्बन्धमा सिकेका यी महत्त्वपूर्ण कुराहरूलाई हामी सधैँ नै याद राख्न सकौं। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ पिता, तपाईको सत्यको वचनको निम्ति। हामी प्रभु जब तपाईको वचनलाई अध्ययन गर्छौं, हेर्छौं, तब हामीलाई तपाईले कति महत्त्वपूर्ण जिम्मेवारीहरू दिनुभएको छ अनि कति ठूलो सत्यता, महान सत्यतालाई सिकाउनु भएको छ हामी देख्न सक्छौं। यो संसारमा हामीलाई तपाईले त्यत्तिकै राख्नु भएको होइन, तर हाम्रो निम्ति त्यहाँ अगाडि धेरै महत्त्वपूर्ण कुराहरू छन् जसलाई हामीले गर्नुपर्नेछ। र आज हामीले हेरेको कुरा चाहिँ हामीले पुस्ता हस्तान्तरण गर्ने कुराहरू। तर त्यसको निम्ति सर्वप्रथम हामी आफै कसरी जिइरहेका छौं, हामी आफैले कस्तो कुराहरू सिकिरहेका छौं, कसरी सिकिरहेका छौं, के सिकिरहेका छौं, त्यो हामीले जान्न जरुरी छ। तब मात्र हामी आउने पुस्ताहरूमा हामीले पाएका कुराहरू सुम्पन सक्छौं। तपाई प्रभु येशूले पावलले तिमोथीलाई, तिमोथीले विश्वासयोग्य मानिसहरूलाई अनि विश्वासयोग्य मानिसहरूले पनि अरूहरूलाई सुम्पे जस्तै प्रभु यो ढाँचालाई उस्तै गरी हामीले पछ्याउन सकौं। आजको दिनमा पनि हामी तपाईसँग प्रार्थना गर्दछौं। वचनको निम्ति धन्यवाद छ। हामी सबैलाई यसद्वारा आशिष मिलेको होस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन।